दसैँका लागि हरेकको इच्छा हुन्छ कि कटकटिएका नयाँ नोट चलाउन पाउने, दक्षिणा थाप्न होस् या दक्षिणा दिन सबैको चाहना हुन्छ नयाँ नोट चलाउन पाउने। तर यस वर्ष दसैँ आइपुग्ने लाग्दा विगत केही समयदेखि सामाजिक सञ्जालमा के हल्ला चल्यो भने यस वर्ष नयाँ नोट छाप्न पाइँदैन। तर यस वर्ष नयाँ नोट छाप्न नपाइए पनि सुखिला र कटकटाउँदा नयाँ नोट भने छाप्न पाइनेछ। असोज 13 गतेदेखि हाल प्रयोग भइरहेकै चलन चल्तीका योग्य नोटको सटही कार्य सुरु हुने नेपाल राष्ट्र ब्याङ्कले जनाएको छ। एकदमै कटकटिएका नयाँ नोट नपाए पनि सफा नोट भने पाइनेछ। त्यसैले तपाईँले नजिकैको ब्याङ्कमा गएर सफा र सुकिला नोट भने छाप्न सक्नुहुनेछ। राष्ट्र ब्याङ्कले विगतका वर्षहरूमा नयाँ नोट दिने गरेको थियो, तर यसपटक भने नयाँ नोट नभएर नयाँ नोट जस्तै सुकिला र सफा नोट दिने राष्ट्र ब्याङ्कले जनाएको छ। सफा र सुकिलो नोटको मौजात रहन्जेलसम्म नयाँ नोटको सटही नदिने निर्णय राष्ट्र ब्याङ्क व्यवस्थापनले गरेको हो। सटही दिएको नोटको अधिक माग हुने र सटही व्यवस्थापन समेत झन्झटिलो हुने गरेको थियो। दसैँको मुखमा सटही गरिएका नोट उक्त चाडबाड सकिएपछि ब्याङ्क तथा वित्तीय संस्थामा फिर्ता आउने र तत्पश्चात ती नोटको माग ज्यादै न्यून हुने अथवा कम हुने भएकाले ढुकुटीमा लामो समय थन्कारी राख्नुपर्ने अवस्था रहने नेपाल राष्ट्र ब्याङ्क मुद्रा व्यवस्थापन विभागका निर्देशक वासुदेव भट्टराई बताउँछन्। बैङ्क नोट छपाईको काम अन्तर्राष्ट्रिय टेन्डर प्रक्रियाबाट विदेशमा हुने गरेको छ। नोट छपाईमा विदेशी मुद्राको ठुलो राशि खर्च हुने भएकाले त्यसमा कमी ल्याउन पनि सफा नोट राखिराख्नु आवश्यक छ। दर्शकवृन्द, तपाईँले नयाँ नोट पाउँदिनँ भनेर चिन्ता नगर्नुहोस्, नयाँ र सफा नोट पाउनुहुनेछ। यो खबर सुनेर तपाईँलाई कस्तो लाग्यो? जस्ताको त्यस्तै प्रतिक्रिया गर्न नभुल्नुहोला। हवस् त, आजलाई यति नै।